नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। आम निर्वाचनको पाँच महिनामा भएको उपनिर्वाचनको अन्तिम मतपरिणाम आएसँगै उपनिर्वाचनको सरगर्मी सकिएको छ। तर उपनिर्वाचनले दिएको सन्देश र सङ्केतले भने राजनीतिक वृत्त अझै सेलाएको छैन। वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाप्रति मतदाताको अभूतपूर्ण समर्थन देखिएको छ। नयाँ दलप्रतिको अभूतपूर्ण समर्थन र आकर्षणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हौसाए पनि मूलधार राजनीति दललाई भने झस्काएको छ। संसदीय राजनीतिको चुनावी मैदानमा पहिलो पटक परीक्षण भएको राजसभा संसदको चौथो शक्ति बन्न सफल हुनु र आम निर्वाचनको पाँच महिनापछिको उपनिर्वाचनमा दुई तिहाई सङ्ख्या ल्याउनुलाई के कम आग गर्न सकिन्छ? ठुला दलप्रति जनताले देखाएको संशय गठबन्धन राजनीति र सत्ता हानथापको उपजको मात्र रूप हो त? वैकल्पिक शक्तिको पपुलारिटी बजेको पुरानो पार्टीहरूको सङ्कटको घन्टी आगामी दिनमा दलहरूले गम्भीरतापूर्वक लिन्छन्। उपनिर्वाचनमा दुई स्थानमा चुनावी गठबन्धनको रणनीति फेलियर हुँदा मध्य प्रदेशमा पुरानै पार्टी जसपाको जित हात पारेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवलाई संसद प्रवेश रोक्न अनेकौँ बल गरेका जनमत पार्टीका अध्यक्ष सिके राउतको रणनीति कसरी असफल भयो? यसले मध्य प्रदेश र समग्र राष्ट्रिय राजनीतिमा के सन्देश दिन्छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि स्टुडियोमा निम्ति आएका छौँ राजनैतिक विश्लेषक देवेश शाहलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब सुरुमा यो मत परिणामलाई समीक्षा गरौँ। तनहु र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको रुझान र बाह्रमा जसपाको विजयलाई यहाँले कसरी बुझ्नु भएको छ, लिनु भएको छ? अब चितवनमा त पहिले पनि रविजी नै हुनुहुन्थ्यो। यति छोटो समय पश्चात फेरि निर्वाचन भएको छ, तिन चार महिनापछि त निर्वाचन भएको छ, त्यसैले त्यो स्वाभाविकै थियो। र मलाई लाग्छ अदालतबाट जे विषयलाई लिएर रविलाई पदमुक्त गरिएको थियो त्यसलाई जनताले स्वीकार गरेन। हाम्रो न्यायपालिका माथि पनि यो प्रश्न चिन्ह खडा भएको जस्तो देखिन्छ। न्यायपालिकाले आफ्नो तरिकाले त्यो निर्णयहरू गर्छन्, गरे होला, तर जनताको बुझाइ अलि फरक देख्छु म। जनताले यसलाई सबैसँग न्यायपालिकाको समान व्यवहार नभएको जस्तो देखियो। रविसँग मात्रै किन, या रविको बारेमा मात्रै यस प्रकारका निर्णयहरू किन? त्यसको परिणाम स्वरूप रविको मत प्रतिशत बढेकै हो त्यहाँ। जहाँसम्म तनहुँको प्रश्न छ, त्यसको दुई तिनवटा आयाम छ। एक त रविको लोकप्रियता भनौँ, किन यदि स्वर्णिम बाग्लेले राजसपा बाहेक कुनै अर्को पार्टीबाट टिकट लिएर चुनाव लडेको भए कि यही परिणाम आउँथ्यो त? यो एउटा प्रश्नचिन्ह छ। फेरि स्वर्णिम बाग्लेलाई टिकट दिनुपर्छ भन्ने त्यहाँ कङ्ग्रेसभित्रबाट पनि आवाज उठेको थियो। यसको मतलब तनहुँमा चाहिँ राजसपाको पपुलारिटीले त्यहाँको मत प्राप्त भयो, यानि कि स्वर्णिम फ्याक्टर कम? स्वर्णिम फ्याक्टर भन्दा पनि त्यहाँ गोविन्दराज जोशीको सहयोग पनि प्राप्त भएको छ। र हामीले मङ्सिरको निर्वाचनलाई हेर्ने हो भने राजसपा र गोविन्दराज जोशीको मत त्यतिखेर पनि लगभग 13,500 जति देखिन्छ। त्यसैले त्यसमा स्वर्णिमलाई टिकट नदिएको कारणले कङ्ग्रेसीहरूभित्र पनि जुन आक्रोश थियो त्यसको परिणाम हामी त्यहाँ देखिरहेछौँ। अब राजसपाको लहरकै कुरा गर्ने हो भने त बाह्रमा त झन्डै जमानत जोगाउन गाह्रो भएको अवस्था देखिरहेछौँ हामी। त्यसलाई कसरी लिने? त्यहाँको फ्याक्टर कुन फ्याक्टरले काम गर्यो त्यहाँ चाहिँ बाह्रमा? अब बाह्रमा अब स्वाभाविक छ, उपेन्द्रजीको पक्षमा लगभग सबै राजनीतिक दल उहाँको फेभरमा थियो, जनमत त एक्लै थियो। अहिलेको गठबन्धनका जति शक्तिशाली छन् दलहरू लगभग सबै त्यस त्यहाँ त उपेन्द्रजीलाई नै जिताउनको लागि लागि परेका थिए। त्यसो त फेरि तनहुँमा पनि गठबन्धन थियो होइन? आम निर्वाचनमा जस्तो खालको गठबन्धन थियो त्योभन्दा अझ प्लस भएर आएको गठबन्धन थियो नि त होइन? सबै जस्तो राजनीतिक दल भनौँ न, एमाले बाहेक, एमाले राजसपा बाहेक सबै जस्तो राजनीतिक दल गठबन्धनमै थिए, चुनाव लडिरहेका थिए। त्यहाँ चाहिँ त्यही फ्याक्टरले काम गर्न किन सकेन र बाह्रमा गएर त्यही फ्याक्टरले किन काम गर्यो? तनहुँमा तपाईँलाई मङ्सिरको स्मरण गर्नुपर्छ।
त्यहाँ गोविन्दराज जोशीले त्यतिखेर पनि विद्रोही उम्मेदवारको रूपमा निर्वाचनमा भाग लिएका थिए, त्यो देखिन्छ। यसपटक गोविन्दराजजीले आफै उम्मेदवारी नदिएर राजसपालाई सघाउनु भएको छ। उहाँलाई कङ्ग्रेससँग जुन उहाँप्रति जुन व्यवहार काङ्ग्रेस पार्टीले गर्यो, उहाँलाई पाँच वर्षको लागि निष्कासन नै गरिदियो, त्यो सबको आक्रोश थियो। मलाई लाग्छ काङ्ग्रेसभित्रकै ठुलो भोट सिफ्ट भएर उता गएको छ। त्यो राजसपा मात्रको लोकप्रियताको भोट नभएर राजसपाको लोकप्रियता त बढेकै हो, त्यो रविको प्रतिको एउटा लोकप्रियता हो, रवि लामिछाने प्रतिको लोकप्रियता हो, त्यस सँगसँगै स्वर्णिमको उम्मेदवारी र गोविन्द राज जोशीको सहयोग, यो तिनवटा फ्याक्टरले काम गरेको कारणले गठबन्धनको उम्मेदवार त कङ्ग्रेसको उम्मेदवार थियो नि, त्यो सिट त कङ्ग्रेसको हो। कङ्ग्रेसभित्रबाटै एउटा ठुलो समूहले जब राजसपालाई सघाइरहेको अवस्था भएपछि गठबन्धन फ्याक्टरले त काम गर्ने कुरै भएन थियो। अब यो छोटो अवधिमै संसद प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, उसलाई लागेको आरोप चाहिँ जस्तो यो पार्टी पनि पुरानोभन्दा के फरक भएर सत्ता आसक्ति देखायो होइन, यति छोटो अवधिमा विपक्षमा बस्छु भन्थ्यो, सत्ताको बार्गेनिङ गऱ्यो, अझ पदको बार्गेनिङ पुगेर सरकारमा पुग्यो भन्ने आरोप नलागेको होइन, लागेकै हो। चितवनमा मतान्तर अझ घट्छ भन्ने आकलन थियो, घट्नेको साह्रो उस्तै पऱ्यो भने उहाँको रेकर्ड तोडियो पनि होइन। अब त्यो फ्याक्टरले अब बिचमा अब गठबन्धन पनि एउटा फ्याक्टर थियो कि अङ्कगणितको आधारमा हामी केही न केही मत ल्याउँछौँ भन्ने सत्ताधारी दल उनका उम्मेदवारको एउटा दाबी पनि थियो, अङ्कगणित थियो, कोठे अनुमान पनि थियो होइन। यो अनुमान थियो नि मत घट्छ भन्ने, त्यसको साटो ठ्याक्कै बढ्यो क्या। भनेपछि जनताले केन्द्रको राजनीतिमा एउटा खालको चर्चा हुन्छ होइन, भोटरहरूले बुझ्ने पर्सेप्सन चाहिँ फरक हुँदाखेरि यो मत परिणाम आयो। हेर्नुहोस् अब अहिलेसम्मको स्थिति के थियो भने विगतका निर्वाचनहरूमा जो मतदाता जुन दलमा आबद्ध भएका हुन्थे तिनले आफ्नो दलभन्दा बाहिर मतदान गर्नु हुँदैन भन्ने एउटा नैतिक प्रश्न आफ्नो साथमा राख्ने गर्थे। तर जब गठबन्धनको राजनीति नेपालमा प्रवेश गर्यो र आफ्नै दलका नेताले अरू पार्टीलाई मत दिनको लागि प्रेरित गरे, त्यहाँ जस्तो पछिल्लो गठबन्धनमा कङ्ग्रेसले माओवादीलाई भोट दिनको लागि भने, माओवादीले कङ्ग्रेसलाई भोट दिनको लागि भने, यसरी गरी एमालेमा पनि त्यस प्रकारको भयो। त्यसपछि मतदातामा त्यो जुन नैतिकता थियो, त्यो आफ्नै पार्टीको चुनाव चिन्हमा मत हाल्नुपर्छ, त्यो नैतिकताको परिधिलाई मतदाताले क्रस गरे र त्यो प्रश्न चिन्ह समाप्त भयो। त्यो समाप्त भएपछिको स्थिति के छ भने अब नेताहरू नै यसरी जहाँ सुविधा हुन्छ त्यहाँ जान्छ भने हामी किन जान नसक्ने। र अर्को कुरो चितवनको लागि मैले सुरुमै राखेको थिएँ कि अदालतबाट जुन फैसला गरियो रवि लामिछानेको नागरिकताको प्रश्नमा, त्यसलाई स्वीकार गरेन जनताले, त्यसलाई न्यायपूर्ण मानेन, त्यसलाई रिजेक्ट गरेको देखिन्छ। त्यसकारणले त्यहाँ एउटा सिम्पेथी पनि थपिने भयो, त्यो सिम्पेथी थपिएको जति त्यहाँ मत थपिएको छ। अब अलिक बढी चाहिँ अब कम्युनिस्ट पार्टीहरूमा चाहिँ क्याडर बेस्ड पार्टी हो, अब यो केही नभए पनि क्याडरका भोट आउँछन् है भन्ने जुन खालको राजनीतिक अभ्यास थियो नि, अब यसले पनि फेल खायो होइन। होइन, त्यो पुरानो धारणा त्यो कुरो ठिकै हो, तर जब नेतृत्व नै विचलित अवस्थामा भइसकेपछि त कार्यकर्ताहरू आफ्नो ठाउँमा अडिग रहनु भन्ने आशा कसरी गर्न सकिन्छ। नेतृत्वको स्थिति के छ त अलिकति हेरौँ। पछिल्लो निर्वाचनमा एमाले र माओवादी त एकअर्काका प्रतिस्पर्धी भएर चुनाव लडेका छन्, तर निर्वाचन लगत्तै एमाले माओवादीलाई प्रधानमन्त्री बनाएर सरकार बनाउने प्रयास गर्यो। त यो सुविधाको राजनीति अथवा सत्ताको राजनीति जब नेतृत्वमा छ भने त्यसको क्याडर किन बसिरहनु पर्ने। क्याडरले पनि आफ्नो सुविधाको अनुसार निर्णय गर्न सुरु गरेका छन्। राजनीतिक पार्टीहरू पार्टीको संरचना होइन अनि सङ्गठनले चल्छ बलियो हुन्छ भन्ने मान्यता स्थापित थियो नि होइन, विशेष गरी पुराना दलहरू अनि त्यही मान्यताको आधारमा स्थापित थिए, अभ्यास पनि गरिरहेका थिए नि। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन पनि छैन, संरचना पनि छैन होइन, अब तनावमा चाहिँ त्यो स्थिति बन्दैन, जहाँ सङ्गठन छैन, सङ्गठन भएको ठाउँमा मत पनि राम्रो आउँदैन। पुराना पार्टीहरूले अभ्यास के गर्थे भने सङ्गठनले त्यो सङ्गठन र पार्टीको जुन संरचना तल्लो तहको संरचनाले चाहिँ मतदाता र पार्टीको एउटा मध्यस्थकर्ताको निर्वाह गर्थे भूमिका होइन।
भन्ने जुन खालको राजनीतिक अभ्यास थियो नि हैन यी पुराना पार्टी कांग्रेस एमालेले चलाएको थियो यो अभ्यास हो तर त्यो अभ्यासले अब काम गर्ने होला भएन हैन जस्तो पार्टीका संरचना संगठनै नभएको ठाउँमा यत्रो राम्रो रुझान देखिनु भनेको त त्यो अभ्यास फेल खानु होइन हैन यो यो पहिले देखि नै छ यस प्रकारको तपाईलाई त्यसको व्यक्तिगत अनुमान नहुन सक्छ 46 सालको परिवर्तन हुनु भन्दा पहिले कांग्रेस को थोर बहुत कतै कतै थियो प्रतिबन्धित अवस्थामा संरचनाहरू एमालेको त लगभग लगभग संरचना नै थिएन देशभरि नै तर 46 को परिवर्तन भयो एक वर्षमा अन्तरिम संविधान आयो र निर्वाचन हुँदा त कांग्रेस एमाले नै सबै ठाउँमा विजयी भयो लगातार 30 वर्षसम्म पञ्चायतको राजनीति गरेर संगठन संरचना सबै बनाइसकेका व्यक्तिहरू सब धराशायी भए त्यस्तै तपाई 63 को परिवर्तनपछिको हेर्नुस् माओवादी जब खुला राजनीतिमा प्रवेश गर्यो त्यो भन्दा पहिले माओवादीको एउटा सैन्य शक्ति थियो एउटा तपाईको एउटा अर्गनाइजेसन थियो विद्रोही अर्गनाइजेसन तर राजनीतिक संरचना त उसको धेरै न्यून थियो एकदम थोरै ठाउँमा थियो तर 63 पछिको पहिलो संविधान सभाको निर्वाचनलाई हेर्ने हो भने स्वीप नै भएछ माओवादी तर्फ त्यसैगरी तपाईले मधेस आन्दोलनलाई हेर्ने हो भने मधेस आन्दोलन लगतै जब निर्वाचन भयो अनि दुईटा जुन मधेस पार्टी त्यो आन्दोलनबाट राइज गरेका मधेस पार्टीहरू थिए तत्कालीन तमलोपा र फोरम त्यसले त स्वीप नै गरे मधेसमा त यो संगठन संरचना इत्यादि चाहिन्छ भन्ने जुन एउटा बुझाइ छ मलाई लाग्छ यो सुरुदेखि नै यो प्रभावकारी भइरहेको अवस्था छैन 46 देखि अहिलेसम्म हामी धेरै पटक यो कुरा देखेका छौँ लहरले बढी काम गर्छ अब अहिले रविको लहर छ अहिले त कलम चलाउनेहरू जो छन् सब रविका प्रशंसक भएका छन् रविको विरोधमा बोल्नु भनेको गाली खानु मात्रै हो त्यसैले अहिले त एउटा लहरले काम गरिरहेको अवस्था भएकोले त्यो लहरको अगाडि यो संगठन संरचना यी सब खासै लहरले मात्र काम गरिरहेको छ कि पुराना दलले जुन अहिलेका मतदातामा एउटा अपेक्षा छ नि जस्तो पुराना दलप्रति डेलिभरी गर्न सकेनन् काम गर्न सकेनन् सत्ता र शक्तिमा मात्र फोकस हुने जनताका काम चाहिँ नगर्ने प्राथमिकता नपर्ने त्यो निराशाको मत र त्योसँग जोडिएका रविप्रतिको आशाको मत पनि हो कि यो लहर जुन निर्माण हुन्छ त्यसको निर्माणको कारण नै ती आक्रोशहरू हुन्छन् नि त जस्तो पञ्चायत विरुद्धमा जुन लहर बन्यो त पञ्चायतले डेलिभर गर्न नसकेको कारणले लहर बन्यो त्यसै गरी माओवादीलाई लहर जुन प्राप्त भयो त्यो तत्कालीन काङ्ग्रेस एमालेले जनइच्छा अनुरूप काम नगरिदिएकोले त त्यो विद्रोह भएको थियो मधेसमा पनि ठ्याक्कै त्यही भएको हो अहिले रविसँग त्यही भइरहेको छ जुन स्थापित राजनीतिक फोर्सहरू छन् त्यसले जनआकाङ्क्षा अनुरूप काम नगरिदिएपछि त लहर उत्पादन हुन्छ अनि त्यो लहरको लाभ प्राप्त हुन्छ जसको पक्षमा लहर हुन्छ त्यसले त्यसको लाभ प्राप्त गर्छ भएको त्यही हो अब जुन लहर र लहर र रहरले दुवै चिजले यी दुईवटा क्षेत्रमा चाहिँ काम गर्दै गर्दा होइन 12-2 चाहिँ किन यो लहर र रहरले काम गर्न सकेन राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको रुझान त्यहाँ किन हुन सकेन होइन पुरानै पार्टी र नेताले जित हात पार्ने स्थिति र जनमतले रोक्न खोजेका ती प्रयासहरू किन सफल हुन सकेनन् यो विषय जोड्नेछौँ बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक देवेश्वर पुनः स्वागत छ कार्यक्रममा धन्यवाद 12-2 निर्वाचन परिणामलाई समीक्षा गरौँ जनमत पार्टीले उपेन्द्र यादवलाई संसदमा छिर्नबाट रोक्न अनेकौँ प्रयास गर्नुभएको थियो होइन उहाँलाई एउटा आरोप पनि के लगाइरहनु भएको थियो भने मधेस प्रदेशका एजेन्डा बोकेर राजनीति गर्ने जब सत्तामा पुग्ने अनि ती एजेन्डाहरू बिर्सने होइन त्यो आरोप चाहिँ उपेन्द्र यादवलाई पटक पटक लगाउनु भएको थियो उहाँले हर सम्भवको प्रयास गर्नुभएको थियो जनमत मधेस प्रदेशमा वैकल्पिक शक्ति बनिनै सकेको छ उहाँलाई रोक्ने प्रयास यो सफल हुन सकेन किन हुन सकेन यसमा अब मधेस प्रदेश र मधेस प्रदेशका एजेन्डालाई मूल धारको राजनीतिमा ल्याउनका लागि उपेन्द्र यादवको चाहिँ योगदान छ भन्ने त्यहाँका जनताले बुझे कि कुनै अन्य फ्याक्टरले काम गरे त्यहाँ अब त्यो सिट पहिले पनि जसपाकै थियो त्यहाँ अहिले उपसभापति बन्नुभएका
राम सहाय यादव जी नै जित्नु भएको थियो भक्खर तीन चार महीना पहिले त तीन चार महीना भित्रै त्यो परिवर्तन नै भइहाल्छ भन्ने स्थिति त त्यति सहज हुँदैन राजनीतिमा अब निर्वाचन प्रयोजनमा आरोपहरू लगाउनु त सहज कुरा हो अब त्यो त लगाइन्छ सबैलाई सबले लगाउँछ नै तर परिणामलाई यदि हेर्ने हो भने उपेन्द्र जी जित्नु भएको छ तर अङ्कमा जित्नु भएको छ तर जनमत पार्टीले ल्याएको भोट पनि त्यसलाई कम्ती आँक्नु भएन त्यो प्रतिस्पर्धाको हिसाबले हेर्ने हो भने उपेन्द्रजीको साथमा त कङ्ग्रेस माओवादी एकीकृत समाजवादी लोसपा सबैको समर्थन थियो जबकि जनमत त एक्लै थियो एक्लै हुँदा हुँदै पनि जनमतले त्यति निकटको कम्पिटिसन दिनु र त्यो पनि उपेन्द्र यादव जस्तो एउटा दिग्गज उम्मेदवारलाई उपेन्द्र यादव र शिवचन्द्र कुशवाहाको राजनीतिक हाइटको हिसाबले तुलना गर्ने हो भने त शिवचन्द्र कुशवाहा त पहिलेका माओवादीका एक जिल्ला लेभलमा काम गर्ने एकजना नेता हुनुहुन्छ जबकि उपेन्द्र यादव त राष्ट्रिय राजनीतिमा विगत 15 वर्षदेखि स्थापित भइसकेको व्यक्ति हो त्यस्तो व्यक्तिलाई जुन हिसाबले जनमतले चुनौती दियो त्यो आफैमा गम्भीर छ निर्वाचन जित्नु भएको छ उपेन्द्रजी फेरि त्यहाँ अब हाम्रो मधेसमा कस्तो छ भने सैद्धान्तिक विषयभन्दा पनि जातीय राजनीतिले पनि त्यो फ्याक्टरले पनि काम गर्छ ती सब कारणहरू भएको छ यो सँगै जस्तो अझै पनि बाँकी रहेका एजेन्डा स्थापित गर्ने विषयमा चाहिँ जनमत भन्दा जसपा अथवा जसपाका अध्यक्ष अलि बढी मूलधारको राजनीतिमा हुनुभएका उहाँले प्रभाव पार्न सक्ने ठाउँ अलि धेरै हुन सक्छन् भन्ने त्यहाँको जनताले एउटा विश्वास गरेको हुनसक्छ कि सक्दैन आधार मान्न सकिन्छ कि सक्दैन पनि होला तर त्यो फ्याक्टरको वेटेज कति मान्ने त्यो महत्त्वपूर्ण छ त्यही कारणले उपेन्द्रजी जित्नु भएको हो भन्ने कुरालाई कति स्वीकार गर्ने त्यो पनि महत्त्वपूर्ण छ अब यो जनताले अब यो पुराना पार्टीहरूको कार्यशैलीलाई हेरेर एउटा ब्यालेटमा होइन एउटा विद्रोह गरे यो विद्रोह पुराना दलका लागि चुनौती पनि होला यो विद्रोहलाई पुराना दलले कति गम्भीर रूपमा लिएन आगामी दिनमा अब यो एक प्रकारको मनोवैज्ञानिक दबावको रूपमा काम गर्छ पुराना दलहरूको लागि जस्तो अब अहिले सचिने कि सकिने जस्ता कुराहरू आइरहेछन् तर त्यस्तो गम्भीर स्थिति नै भइसकेको जस्तो मलाई लाग्दैन हामी तथ्याङ्कगत रूपमा हेरौँ 2015 सालदेखि अहिलेसम्म नेपाली कङ्ग्रेसले सरदर 30-33% मत प्राप्त गरेको देखिन्छ जसमा पछिल्लो निर्वाचनसम्म कुनै खास फरक परेको छैन एमालेको राजनीति हेर्ने हो भने उसले सरदर 28% मत प्राप्त गरेको छ जसमा माधवजी त्यहाँबाट निस्केपछि माधव नेपालजी निस्केपछि करिब करिब 2.5-3% मतको विचलन आएको छ तर पनि एमालेको मत वृद्धि नै भएको छ प्लस भएको छ अब यो राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई वैकल्पिक राजनीति अहिले मान्दैछ त्यो करिब करिब 10% हाराहारीमा छ 10% हाराहारीमा 46 परिवर्तनपछि तत्कालीन संयुक्त जनमोर्चा थियो जुन पछि गएर विद्रोह गरेर माओवादी बनेर आयो र त्यसको मत अहिलेसम्ममा हेर्ने हो भने लगभग 14% पुगेको छ एकचोटि स्विङ भएको थियो पहिलो संविधान सभामा 30% पुग्यो तर त्यसपछि एकदम तल झरेर 15-14% आयो राप्रपाको यसै गरी 46 परिवर्तनपछि लगभग 10% मत आएको थियो जुन बढेर 20%सम्म गयो 18%सम्म गयो तर फेरि त्यो घटेर तल नै आएको छ अब यो वैकल्पिक शक्ति नै यसलाई मान्ने हो भने कङ्ग्रेस एमालेको मत माइनस भएर यो 10%बाट धेरै माथि आउनुपर्ने हुन्छ रविजीको अहिलेसम्मको राजनीति गर्ने हिसाब किताबलाई हेर्ने हो भने एक त उहाँको पार्टी एकदम छोटो समय हो कति 5-6 महिनाको त पार्टी हो अहिले तपाईँले आफै कुरा राख्नुभयो कि खासै साङ्गठनिक संरचना पनि छैन र व्यक्तिको पहिचानको मामलामा पनि उहाँबाट त्रुटिहरू भएको कुरा हामीले देखि नै रहेछौँ उहाँ स्वयं पनि स्वीकार्नु भएको छ ढाका कुमार श्रेष्ठको जुन घटना भयो होइन त्यो हाम्रो अगाडि छँदैछ यसकारणले अलिकति उत्साहको वातावरण हुनु त स्वाभाविकै हो यसले मनोवैज्ञानिक स्तरसम्मको दबाब त सिर्जना गर्छ प्रमुख राजनीतिक दलहरूको लागि मनोवैज्ञानिक दबाब सिर्जना अन्य राजनीतिक दलका लागि सबै खालका पुराना राजनीतिक दलका लागि हुन्छ कि
अझै बढी नेपाली कङ्ग्रेसका लागि हुन्छ यो विषय मैले किन जोडे भने जस्तो कम्युनिस्ट नामका पार्टीहरू त धेरै छ नि त हैन तर अहिलेसम्म चाहिँ नेपालमा डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेस एउटा एकाधिकार जस्तो पनि छ पार्टीको उसको लागि वैकल्पिक लोकतान्त्रिक पार्टी बढ्न सक्ने भन्ने भय त्यो कङ्ग्रेसभित्र सृजना हुन्छ नै यो कम्युनिस्टलाई पनि यसको असर पर्छ किनभने चितवनको तपाईँले मतदान हेर्ने हो भने त माओवादीको एमालेको सबको भोट सिफ्ट भएछ राष्ट्रपतर्फ भोट सिफ्ट सबैको हुन्छ अब यी पुराना दलहरूले आफ्नो विधानलाई यदि परिवर्तन गरेनन् अब उनले पुरानै ढर्राका विधान चलाइरहे कि अब दस वर्षसम्म त्यो पार्टीमा काम गरेपछि मात्रै अवसर पाउने स्थिति जस्ता कुराहरू चलाइरहे नयाँ र योग्यलाई उनीहरूले अवसर दिएनन् होइन त यो परिस्थिति परिवर्तन हुन बेर लाग्दैन नेपाली जनता हो नेपाली जनताले बारम्बार यो कुरा प्रमाणित गरेको छ जस्तो हामीले 46 देख्यौँ 63 देख्यौँ हामीले हेर्दै आएका छौँ नेपाल जनताले एकैपटकमा स्थापित शक्तिलाई धराशायी बनाएर नवागन्तुक शक्तिलाई सम्पूर्ण रूपमा सत्तामा पुर्याएको त हामीसँग उदाहरणहरू नै छन् तब यी दलहरू आजकै मितिमा यी प्रमुख राजनीतिक दलहरू किनारा लागिसके भन्ने स्थिति त छैन यिनीहरू नै निर्णायक छन् र पछिल्लो निर्वाचनबाट यिनीहरूलाई चेतावनीसम्म आएको छ यो उपनिर्वाचन पनि चेतावनी नै हो त्यो चेतावनीको निरन्तरता नै हो अब चेतावनीलाई कति हदसम्म लिन्छ कुन हिसाबले त्यसलाई यिनीहरूले आत्मसात गर्छन् त्यसमा निर्भर गर्छ अब यो गठबन्धनको संस्कार होइन अनि शक्ति र सत्ताप्रति देखाउने दलले देखाउने आसक्ति चाहिँ यो उपनिर्वाचनले दिएको सन्देशबाट यो गम्भीरता पुराना पार्टीहरूले बुझ्छन् बुझ्नुपर्छ यो गठबन्धन अहिलेको राजनीतिको अपरिहार्यता हो हामी निकट भविष्यमा कुनै एक दलको बहुमतको सरकार बन्ने अवस्था हामी तत्काल देखिरहेका छैनौँ कम्तीमा यो संसदमा त सम्भवै छैन कसैको बहुमत आएको छैन निर्वाचनमा गए पनि तत्कालै कुनै त्यस प्रकारको पोलराइजेसन होला भन्ने जस्तो छैन निर्वाचन प्रणालीले गठबन्धन गरेरै सरकार बनाउनु पर्ने विकल्प नहोला होला तर यो निर्वाचनकै बेलामा निर्वाचनको अगाडि नै होइन यो गठबन्धन गर्ने संस्कृति कतिको लोकतान्त्रिक हो यो अपरिहार्य हो यसमा यसको विकल्प छैन देशको यो वर्तमान संसदीय राजनीति हामी संसदीय राजनीति नै समाप्त गर्न चाहन्छौँ भने त बेग्लै कुरा हो यदि हामी यही व्यवस्थालाई लिएर जान खोजिरहेछौँ भने गठबन्धनको राजनीति अपरिहार्य हो कुनै एक दलको बहुमत स्पष्ट बहुमत संसदभित्र हुने सम्भावना तत्काल निकट भविष्यमा छैन किनभने जनताको मेन्डेट विभाजित छ तपाईँ सडकमा गएर कुरा गर्नुहोस् कुनै एक दल वा नेताको पक्षमा समग्र जनताको समर्थन छैन मत विभाजित छ हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद आजको छ प्रश्नको समय सकिएको छ प्रश्नमा हामीले उपनिर्वाचनको समीक्षा यसको सन्देश र यो सन्देशले दिएको कुराहरू पुरातन पार्टीहरू परम्परावादी दलहरूले चाहिँ गम्भीरतापूर्वक लिन सक्ने स्थिति बन्छ वा बन्दैन यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्यो छ प्रश्नको समय यति नै आज्ञा पाऊ नमस्ते